दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाका कारण थप 14 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 271 पुग्यो। शुक्रबार थप 1359 जनामा कोरोना पुष्टि। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा पदबाट राजीनामा। पदमा रहँदा वा नरहँदा पनि आफू सधैँ मुलुकको हित र जनताको हितका लागि काम गरिरहने मन्त्री खतिवड़ाको भनाई। घुम्ती स्वाब संकलन साधन सशस्त्र प्रहरी बललाई राष्ट्रद्वारा प्रदान। कोरोना प्रभावित व्यक्ति र चिकित्सक बीच स्वाब संकलन गर्दा बढ्न सक्ने खतरालाई अन्त्य गर्न यस प्रविधिले निकै सहयोग पुग्ने राष्ट्रद्वारा जानकारी। वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथको शुक्रबार क्षमा पूजा जात्राका सबै विधि हाल रद्द भएकै स्थानमा सम्पन्न गरिने जात्रा व्यवस्थापन कार्यदल तथा ज्यापु समाजद्वारा जानकारी। र कोरोनाका कारण विमानमा रोक लगाउँदा पनि आन्तरिक विमान कम्पनीहरूद्वारा बिना यात्रु उडान। लाइसेन्सलाई वैधता दिइराख्न 90 दिनभित्र कम्तीमा 3 वटा टेक अफ तथा ल्यान्डिङ गरेको हुनै पर्ने पाइलटहरूको बाध्यता। अब न्युज विस्तारमा। नेपालमा शुक्रबार थप 1359 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 464 महिला र 895 पुरुष गरी 1359 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। शुक्रबार उपत्यकामा थप 454 जनामा कोरोना पुष्टि भएका छन्, जसअनुसार काठमाडौँमा 386, ललितपुरमा 32, भक्तपुरमा 36 जनामा कोरोना देखिएको छ। त्यस्तै शुक्रबार थप 1354 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना निको भएर डिस्चार्ज हुनेको संख्या 25,561 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला र 10 पुरुष रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रदेश 1 मा उदयपुरमा 1 जना, खोटाङमा 2 जना, ओखलढुङ्गामा 2 जना, झापामा 28 जना, मोरङमा 76 जना र सुनसरीमा 39 जना। प्रदेश 2 मा धनुषामा 43, पर्सामा 27, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सत्तरीमा 26, सर्लाहीमा 80 र सिराहामा 1 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 386, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 4 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 20, गोर्खामा 26, तनहुँमा 12, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10, बागलुङमा 1 र स्याङ्जामा 3 जना हुनुहुन्छ। प्रदेश 5 मा कपिलवस्तुमा 7, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 44। यसैगरी कर्णाली प्रदेशमा जाजरकोटमा 2, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1, सल्यानमा 1, सुर्खेतमा 22 हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 5, कैलालीमा 52, डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 गरी जम्मा 464 महिला, 895 पुरुष सहित जम्मा 1359। महिला 4 जना हुनुहुन्छ। उहाँहरू 3 जना चाहिँ काठमाडौँको हुनुहुन्छ, 82 वर्षीया, 67 वर्षीया र 22 वर्षीया
र 1 जना चितवनको हुनुहुन्छ 35 वर्षीय। पुरुषहरू 10 जना हुनुहुन्छ। सप्तरीको 2 जना 55 वर्षीय, धनुषाको 65 वर्षीय, कास्कीको 31 वर्षीय, नवलपरासीको 37 वर्षीय, प्युठानको 58 वर्षीय, रूपन्देहीको 78 वर्षीय र पाल्पाको 63 वर्षीय र सुर्खेतको 42 वर्षीय पुरुष गरी जम्मा 14 जनाको दुःखद निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 271 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,404 जना रहेका छन्। क्वारेन्टाइनमा रहने संख्या 6,561 जना रहेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले निर्माण गरेको मोबाइल स्वाब कलेक्सन भेहिकल अर्थात् घुम्ती स्वाब सङ्कलन साधन सशस्त्र प्रहरी बललाई प्रदान गरेको छ। शुक्रबार नास्टको कार्यालय ललितपुरमा आयोजित एक कार्यक्रम बीच स्वाब सङ्कलन गर्ने प्रविधिको एक सेट सशस्त्र प्रहरी बललाई प्रदान गरेको हो। नास्ट कार्यालयमा सचिव डाक्टर महेश्वर कुमार अधिकारीले सशस्त्र प्रहरी अस्पतालका प्रहरी उपरीक्षक डाक्टर शैलेन्द्र दुवाल श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 महामारीको संक्रमणले बिरामीबाट चिकित्सकलाई सजिलै जोगाउन नास्टले उक्त प्रविधि निर्माण गरेको हो। कोरोना प्रभावित व्यक्ति र चिकित्सक बीच स्वाब सङ्कलन गर्दा बढ्न सक्ने खतरालाई अन्त्य गर्न यस प्रविधिले निकै सहयोग पुग्ने नास्टले जनाएको छ। यस भेहिकल प्रविधिमा पिपी ग्लोभ्स, पोजिटिभ प्रेसर र च्याम्पर, भाइरस फिल्टर गर्ने प्रविधि र आइस बक्स र आवश्यक वस्तु जडान गरिएको नास्टका वरिष्ठ प्रविधिक र प्राविधिक अधिकृत शङ्कर ढकालले बताउनुभयो। सो प्रविधि स्वास्थ्यलाई जोखिमलाई मध्यनजर गर्दै निकै सुरक्षित बनाइएकाले स्वाब सङ्कलन गर्ने व्यक्तिले पिपी लगाउनु नपर्ने उहाँले बताउनुभयो। यो सशस्त्र प्रहरी नेपाल एपीएफ नेपालको लागि हामीले बनाएका छौँ। अब यसको टेक्निकल एस्पेक्टको कुरा गर्नुपर्दा मेन चाहिँ त्यो स्वाब कलेक्सन प्रोसेसलाई सुरक्षित बनाउनु पर्यो। अब अहिलेको प्र्याक्टिस के छ भने पिपी लगाउँछन्, हेल्थ प्रोफेसनलले स्वाब लिन्छन्। भनेपछि हजुरले यदि त्यो स्वाब लिने मान्छे चाहिँ पोजिटिभली इन्फेक्टेड रहेछ भनेदेखि त्यसको क्रस कन्टामिनेसन स्वास्थ्यकर्मीलाई हुने भयो, अनि स्वास्थ्यकर्मीको थ्रु अरू सबैलाई सर्न सक्ने भयो। हेर्नुहोस् त, त्यो हुनाले कि चाहिँ हरेकचोटि पिपी चेन्ज गरिरहनु पर्यो, जुन भनेको हाम्रो जस्तो लो इन्कम कन्ट्रीको लागि एकदमै गाह्रो छ। अझ अहिले त डेड बडीहरू पनि बढिरहेका छन्, आइसियुमा पेसेन्ट्सहरू बढिरहेका छन्। भनेपछि त पिपी त उता पो डाइभर्ट गर्नुपर्छ। भनेपछि पिपी नलगाइकन स्वाब लिने कसरी त भन्नको लागि चाहिँ हामीले यो एउटा पोजिटिभ प्रेसर च्याम्बर सहितको यो सिस्टम गरेका हौँ। अब यसमा के हुन्छ भन्दाखेरि भित्र पोजिटिभ एयर प्रेसर क्रिएट गर्यो भनेदेखि चाहिँ त्यसले त्यहाँ भएको हावालाई एक्सपेल गर्छ, तर वरिपरिको कन्टामिनेटेड एयरलाई तान्दैन। यदि कोभिड-19 को पोजिटिभ पेसेन्ट वरिपरि रहेछ भने पनि यो भित्र चाहिँ हजुरको त्यसले तान्दैन। जस्तो अहिले मैले हेपा फिल्टर यो भित्रको फ्यान अन गरेँ, त्यो भनेको मतलब यताबाट फ्रेस हावा भित्र छिरिरहेको छ, तर यो हावा पनि कन्टामिनेटेड हुनसक्छ भनेर हामीले चाहिँ यहाँ एकदम हाई ग्रेडको हेपा फिल्टर युज गरेका छौँ। आइसियुमै प्रयोग गर्ने खालको, जसबाट चाहिँ हावा फिल्टर भएर फ्रेस हावा, क्लिन हावा मात्र भित्र छिर्छ र भित्र पोजिटिभ प्रेसर क्रिएट भइसके पछाडि वरिपरि पोजिटिभ पेसेन्ट छ भने पनि भित्र जाँदैन। भन्नुको मतलब अब भित्रको स्वास्थ्य कर्मीले विदाउट पिपी चाहिँ स्वाब कलेक्सन गर्न सक्ने हुनुभयो। यो एउटा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। अब यसका कम्पोनेन्टका कुरा गर्नुपर्दा यो एउटा पिपी ग्लोभ्स, यो डबल लेयर रबराइज फ्याब्रिकको ग्लोभ्स छ, जसबाट भनौँ न हजुरको यो कोभिड-19 लगायतको अरू ब्याक्टेरिया भाइरस पेनिट्रेट गर्न सक्दैन। उहाँले चाहिँ म यहाँ बसिरहँदाखेरि उसले गरेर उहाँले स्वाब लिनुहुन्छ, त्यो भिटिएमलाई लगेर मैले यतापट्टि लगेर आइस बक्समा भित्र हाल्छु भनेपछि हेर्नुहोस् त, पेसेन्ट र हेल्थ प्रोफेसनलको बिचमा यस्तो सुन्दर इन्टरफेस छ कि जसले गर्दाखेरि क्रस कन्टामिनेसन हुन सक्दैन। एउटा भेहिकलबाट सङ्कलित स्वाब भने त्यसभित्र रहेका आइस बक्समा राखिनेछ। बक्समा राखिएको स्वाब परीक्षणका लागि प्रयोगशाला पठाइन्छ। स्वाब सङ्कलन गर्ने कार्य सकिएपछि उक्त प्रविधि राखिएको गाडीलाई पूर्ण रूपमा निर्मलीकरण गर्न सकिने व्यवस्था पनि गरिएको छ।
अर्थ सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार बाहिर रहे पनि मुलुकको हित, राष्ट्रिय विकास लगायतमा आफू लागिरहने बताउनु भएको छ। शुक्रबार सञ्चार मन्त्रालयमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै मन्त्री खतिवड़ाले आफू सदैव मुलुकको हित र जनताको हितका लागि लागिरहने बताउनु भएको हो। मन्त्री परिषदको बैठकमा आफूले प्रधानमन्त्री केपी ओलीप्रति आभार व्यक्त गरेको उहाँले बताउनुभयो। राष्ट्रिय हितमा काम गर्दा कसैको चित्त दुखिएको भए आफू व्यक्तिगत अभिष्ट पूरा गर्न नभई राष्ट्रका लागि गरेको भनेर बुझिदिन उहाँले आग्रह गर्नुभयो। उहाँले पदमा रहँदा वा नरहँदा पनि व्यक्तिगत स्वार्थमा नलाग्ने स्पष्ट पार्नुभयो। उहाँले धेरै अनुभव सँगालेर सरकारबाट बिदा हुन लागेको बताउनुभयो। मन्त्री खतिवड़ाले आजै प्रधानमन्त्रीलाई राजीनामा बुझाउने जानकारी दिनुभयो। मैले आजै केही बेरपछि नेपाल सरकारको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा दिँदैछु। आजको क्याबिनेटमा मैले सामान्य प्रधानमन्त्रीज्यूलाई म राजीनामा दिँदैछु र सरकार बाहिर रहेर पनि मुलुकको लागि, राष्ट्रहितको लागि, राष्ट्रिय विकासको लागि, आम नेपाली नागरिकको विकास र समृद्धिको अभियानमा कुनै न कुनै रूपमा म जुटिरहनेछु। आधारभूत रूपमा म अध्ययन गर्ने, अध्यापन गर्ने, अनुसन्धान गर्ने र नीति निर्माणमा बहस पैरवी गर्न रुचाउने मान्छे हुँ। म त्यो काममा लागिरहन्छु। त्यो मानेमा सूचना प्रविधि, सञ्चार, अलिअलि ज्ञान यो क्षेत्रको पनि भयो। यसमा तपाईँहरूसँग मैले केही कन्सल्टेसन गरिरहन पनि सक्छु र तपाईँहरूले पनि यसलाई पो केही कुराहरू यसमा थाहा छन् कि भन्न चाहनुभयो भने म उपलब्ध पनि भइरहन्छु र तपाईँहरूसँग मेरो सञ्चार मन्त्रीको रूपको चाहिँ यो भेटघाट अहिलेको लागि यो आजको परिस्थितिमा यही हो। तपाईँहरू सबैलाई, सबै साथीहरूले, सबै निकायको प्रमुखहरूले जुन सहयोग मलाई गर्नुभएको छ, जुन सौहार्दता देखाउनु भएको छ, जुन सहकार्य गर्नुभएको छ, जुन आत्मीयता प्रदर्शन गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। हुँदाखेरि बृहत्तर राष्ट्रिय हितमा कुराहरू गरिरहँदाखेरि र मन्त्रीले आफ्नो व्यक्तिगत हितमा केही नगरिरहँदा केही कामहरू गर्दा कसैलाई चित्त दुखेको रहेछ भने पनि यो मन्त्रीले राष्ट्रहितकै लागि गरे हो, आफ्नो हितको लागि गरेको होइन भन्ने चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। किनभने मैले व्यक्तिगत अभिष्टको लागि केही गर्दिनँ, गरेको पनि छैन। मेरो निष्ठा हो, यो कायम रहन्छ र त्यही मेरो निष्ठा, ज्ञान र अनुभवको आधारले मैले यहाँसम्मको जिम्मेवारी पाएको हुँ। त्यसको लागि म सामान्य प्रधानमन्त्रीज्यूलाई फेरि पनि म आभार प्रकट गर्दछु। त्यो जिम्मेवारी मैले प्राप्त गरेको, त्यसलाई मैले इमान्दारीपूर्वक मसँग भएको ज्ञान र अनुभवलाई निष्ठापूर्वक निर्वाह गरेको छु भन्ने मलाई लाग्छ र भोलिका दिनमा पनि सरकार बाहिर पनि मैले त्यसलाई निर्वाह गर्छु। मान्छेको निष्ठा, अनुशासन भन्ने कुरा चाहिँ जीवन पर्यन्तको कुरा हो। पदमा रहँदा र नरहँदाको भन्ने विषय होइन। यो जीवन पर्यन्त अभ्यास गर्ने कुरा हो। म त्यो अभ्यासमै रहन्छु र यो क्रममा यहाँहरू कसैले पनि यस्ता विषयहरूमा मसँग छलफल गर्दा, बहस गर्दा, के गर्दा म उपलब्ध हुन्छु र आजै अपराह्नबाट म मन्त्री परिषदबाट बिदा हुँदैछु। तपाईँहरू सबैलाई जे जति सहयोग गर्नुभयो पदीय रूपमा यो मन्त्रालयको काम कारबाहीलाई अघि बढाउने रूपमा म हार्दिक तपाईँहरू सबैलाई धन्यवाद। मन्त्रालयको साथीहरू, यहाँहरू सबैलाई धन्यवाद। अलि अप्ठ्यारो समय थियो। म मन्त्री हुने बित्तिकै कोभिडको समय आयो। सबै साथीहरूसँग त खुलेर गफ गर्न पनि पाइएन, किनभने एक अर्कासँग सङ्क्रमणकै डरले डराउनु पर्ने, मास्क लगाएर बोल्नुपर्ने, अनुहार पनि राम्रोसँग हेर्न नपाउने, त्यो स्थितिबाट गुज्रेकै हुँ। तर पनि केही कामहरू गरिएको छ। श्रमजीवी पत्रकारहरूको हकमा केही कुराहरू अघि बढाउन खोजिएको छ। पत्रकारितालाई कोभिडले पारेको असरबारे अध्ययन गरेर त्यो प्रतिवेदन आएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। त्यसै गरी अरू चलचित्रकर्मी, रङ्गकर्मीहरूको बारेमा पनि केही कामहरू अघि बढाउनु छ। त्यस्तै उहाँले सञ्चार मन्त्रीको रूपमा काम गर्दा प्रत्यक्ष रूपमा सञ्चार क्षेत्रलाई बुझ्ने मौका पाएको बताउनुभयो। खतिवड़ा पहिलो पटक 2074 साल चैत्र 2 गते अर्थमन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्ष कार्यकाल निश्चित
गर्नुभएका उहाँको पदावधि सकिएकै दिन 2076 साल फागुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्ट पुनः उहाँ दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्त हुनुभएको थियो। संविधान बमोजिम संघीय सांसद र नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउँछ। त्यसपछि संघीय संसदको सदस्य नियुक्त हुन नसकेको अवस्थामा संयुक्त पदमुक्त हुने व्यवस्था छ। लामो रसाकसीपछि पार्टीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने भएपछि तत्कालका लागि डाक्टर खतिवडाको यात्रा रोकिएको हो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको क्षमा पूजा गरिएको छ। ललितपुरको पुलचोकमा रहेको रातो मच्छिन्द्रनाथमा छोटो विधिबाट रथ यात्रा गर्न शुक्रबार क्षमा पूजा गरिएको हो। ललितपुरको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी र सीमित व्यक्ति उपस्थित भएर शुक्रबार क्षमा पूजा गरिएको थियो। बिहिबारको झडपपछि जात्रा व्यवस्थापन कार्यदल तथा ज्यापु समाजको बैठकले क्षमा पूजा गर्ने निर्णय गरेको थियो। रातो मच्छिन्द्रनाथ जात्राका सबै विधि हाल रथ भएकै स्थानमा सम्पन्न गरिने भएको छ। कोरोना संक्रमण जोखिम रोकथामका लागि आन्तरिक उडानमा रोक लगाउँदा आन्तरिक विमान कम्पनीहरूले भने बिना यात्रु उडान गरिरहेका छन्। पाइलटहरूले लाइसेन्सलाई वैधता दिइराख्न 90 दिनभित्र कम्तीमा 3 वटा टेक अफ तथा ल्यान्डिङ गरेको हुनैपर्ने नियमका कारण पनि आन्तरिक विमान कम्पनीहरूले भने बिना यात्रु उडान गरिरहेका छन्। 90 दिनभित्र कम्तीमा 3 वटा टेक अफ तथा ल्यान्डिङ नगरे फुल फ्लाइट सिम्युलेटर तालिममा जानुपर्ने व्यवस्था छ। सो क्रममा शुक्रबार बुद्ध एयरका 2 पाइलटले 3 सर्किट ल्यान्डिङ गरेका थिए। हाल बुद्धसँग 13 जहाज र 83 पाइलट छन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 14 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 271 पुग्यो। शुक्रबार थप 1359 जनामा कोरोना पुष्टि। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा पदबाट राजीनामा। पदमा रहँदा वा नरहँदा पनि आफू सधैँ मुलुकको हित र जनताको हितका लागि काम गरिरहने मन्त्री खतिवडाको भनाई। घुम्ती स्वाब संकलन साधन सशस्त्र प्रहरी बललाई राष्ट्रद्वारा प्रदान। कोरोना प्रभावित व्यक्ति र चिकित्सक बीच स्वाब संकलन गर्दा बढ्न सक्ने खतरालाई अन्त्य गर्न यस प्रविधिले निकै सहयोग पुग्ने राष्ट्रद्वारा जानकारी। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको शुक्रबार क्षमा पूजा। जात्राका सबै विधि हाल रथ भएकै स्थानमा सम्पन्न गरिने जात्रा व्यवस्थापन कार्यदल तथा ज्यापु समाजद्वारा जानकारी। र कोरोनाका कारण विमानमा रोक लगाउँदा पनि आन्तरिक विमान कम्पनीहरूद्वारा बिना यात्रु उडान। लाइसेन्सलाई वैधता दिइराख्न 90 दिनभित्र कम्तीमा 3 वटा टेक अफ तथा ल्यान्डिङ गरेको हुनैपर्ने पाइलटहरूको बाध्यता। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।